नमस्कार साथीहरु, स्कुल टिप्स इन नेपालमा तपाईलाई स्वागत छ। म अझै आज तपाईलाई सिकाउने छु, यदि तपाईले एन्टिभाइरस किन्नु भयो कुनै एउटा कन्ट्रीमा जस्तो नेपालमा, र तपाईँ एक्टिभेट गर्न चाहनुहुन्छ इन्डियामा गएर भनेदेखि त्यो एन्टिभाइरस एक्टिभेट हुँदैन। त्यसको लागि केही बेसिक स्टेपहरू छन्, जुन स्टेपलाई तपाईँले फलो गरेर यदि एक्टिभेट गर्न खोज्नुभयो भनेदेखि सजिलैसँग एक्टिभेट गर्न सक्नुहुनेछ। कृपया यो भिडियो हेर्दै जानुहोला, म त्यसैको बारेमा तपाईँलाई जानकारी दिनेछु। र यो एन्टिभाइरस चाहिँ मैले नेपालबाट पर्चेस गरेको, र म चाहिँ कतारमा बस्छु, कतारमा म एन्टिभाइरस एक्टिभेट गर्न गइरहेको छु। तपाईँलाई यो भिडियो मार्फत यही कुरा देखाउनेछु, कृपया यो भिडियो हेर्दै राख्नुहोला। सबैभन्दा पहिला तपाईँ ब्राउजर खोल्नुहोस्, जस्तो म ओपेरा खोलिरहेको छु। त्यसपछि तपाईँले यहाँ माथि वेब एड्रेसमा लेख्नुहोस् SPYS.RU/EN लेखेर सर्च गर्नुहोस्। त्यसपछि जुन यो फर्स्टवाला जुन अप्सन आउँछ त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा यहाँ फर्स्ट सेकेन्ड थर्ड अप्सनमा लेखिएको छ प्रोक्सी लिस्ट बाई कन्ट्री, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ सबै कन्ट्रीहरू आइसकेको छ यहाँ। अब यसमध्ये तपाईँले अब हामीले नेपालको सर्च गर्न खोजेको हुनाले हामी नेपाल सिलेक्ट गर्छौँ। नेपालको लागि तपाईँ यहाँ नेपाल खोज्नुहोस्। तपाईँले त्यो एन्टिभाइरस जुन कन्ट्रीबाट पर्चेस गर्नुभएको छ त्यही कन्ट्रीको अब तपाईँलाई चाहिने हुन्छ आइपी एड्रेस, त्यही भएर त्यही कन्ट्री सर्च गरौँ। म चाहिँ नेपाल खोज्छु, नेपाल यहाँ छ, नेपाल खोजिसकेपछि यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ थुप्रै आइपी एड्रेस देख्न सक्नुहुन्छ, जसमध्ये अब यहाँ देखिरहनु भएको छ होला नेपाल टेलिकम भयो, वर्ल्डिङको भयो, ब्रोडलिङ, सबैहरूको छुट्टा छुट्टै छ। म चाहिँ नेपाल टेलिकमको लिने छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ जो यो 1, 2, 3 यो चाहिँ क्रम सङ्ख्या भयो। त्यसपछि जुन यो 202.70.84.1 लेखेको छ यो चाहिँ तपाईँको आइपी एड्रेस रहेको छ। यसलाई कपी गरिहालौँ, 20 लिएर 1 यसलाई म कपी गरेँ, नभए तपाईँले कापीमा लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँ अब आफ्नो एन्टिभाइरस खोल्नुहोस्। त्यसपछि एन्टिभाइरस खोलिसकेपछि तपाईँ यहाँ सेटिङमा जानुहोस्, एडिसनल सेटिङमा जानुहोस्। एडिसनल सेटिङमा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ नेटवर्क, त्यसपछि नेटवर्कमा जानुहोस्। नेटवर्कमा गइसकेपछि तपाईँले यहाँ हल्का तलपट्टि एउटा देख्न सक्नुहुन्छ जहाँ लेखिएको छ कि प्रोक्सी सर्भर सेटिङ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँले अब यहाँ अटोमेटिक जुन दिएको छ यसलाई अनचिक गरेर तपाईँ युज स्पेसिफाइड प्रोक्सी सर्भर सेटिङमा जानुहोस्। त्यसपछि एड्रेसमा चाहिँ तपाईँले त्यही आइपी एड्रेस हाल्नुहोस् जुन तपाईँले अघि नै कपी गर्नुभएको थियो, म यहाँ पेस्ट गरिदिएँ। त्यसपछि पोर्ट चाहिँ तपाईँको यहाँ देख्न सक्नुहुन्छ 8080 रहेको छ, 8080 म त्यही लेखिदिन्छु, 80 अलरेडी लेखिएको छ, यसमा 80 अरू थपिदिउँ, 80 त्यसपछि सेभ गरिदिनुहोस्। सेभ गरेर भइसकेपछि अब तपाईँ एक्टिभेट गर्न खोज्नुहोस्, इन्टर एक्टिभेसन कोड। मेरो एक्टिभेसन कोड चाहिँ रहेको छ कति छ भनेपछि STH एक्टिभेसन कोड मैले इन्टर गरिसकेको छु। त्यसपछि एक्टिभमा क्लिक गरौँ, अहिले यहाँनिर देख्न सक्नुहुन्छ ऊ लाइसेन्स 365 डेज रिमाइनिङ, एक्टिभेट सक्सेसफुल्ली भइसकेको छ। अब त्यसपछि यो चाहिँ अलि डन ट्याप गरिदिउँ, इमेल एड्रेस ओके, यो सब पछि दिउँला। तपाईँले यहाँ देख्न सक्नुहुन्छ 366 मतलब तपाईँको एन्टिभाइरस एक्टिभेट भइसकेको छ। यसरी नै तपाईँले अरू कुनै कन्ट्रीमा किन्नुभएको छ एन्टिभाइरस भनेपछिदेखि, तपाईँले त्यो एन्टिभाइरसलाई अरू कुनै अर्को कन्ट्रीमा लगेर
एक्टिभेट गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले यसरी नै एक्टिभेट गर्न सक्नुहुन्छ। ल त साथीहरू, भिडियोमा अलिअलि यति नै। यदि भिडियो मन पर्ने कृपया लाइक गर्न नबिर्सनु होला, साथै आफ्नो साथीसँग यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनु होला। र केही सल्लाह सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र युजफुल टिप्स इन नेपाली च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। जय नेपाल, बाई।